Have you ever bunked your classes? Or are you tired of strict and boring lectures in your class? Or while studying, you have been thinking of something else? Take a chill pill. I'm here to help you out with all your problems. I'm going to guide you for a better studies ahead. Come join me for a better studies. हेलो एन्ड वेलकम एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आजको भिडियो चाहिँ मेरो एउटा कमेन्ट बक्समा एउटा कमेन्टको रिप्लाई हो। कमेन्ट मेड बाई अ भेरी रेस्पेक्टेड पर्सन, जसलाई चाहिँ म एकदम रेस्पेक्ट गर्छु, मिस्टर किशोर महर्जन। ही हेज बिन माई कलिग एज वेल एज ग्रेट इन्सपिरेसन फर मी। आजको भिडियो चाहिँ उहाँको एउटा क्वेसन थियो जसको रिप्लाईमा मैले बनाएको छु। एन्ड द क्वेसन वाज, हामीले के पढेको छौँ भन्दाखेरि अकर्डिङ टु 2n² फर्मुला KLMN फर्मुला, यहाँ 2 K मा n को भ्यालु 1, n मा 2, m मा 3, n मा चाहिँ 4 हुँदो रहेछ। अकर्डिङ टु दिस फर्मुला 2n² लगायो भने यहाँ कति आउँछ? 2 आउँछ। यहाँ 2 इन्टु 2 को स्क्वायर लगायो भने कति आउँछ? 8 आउँछ। 2 इन्टु 3 को स्क्वायर गर्दाखेरि कति आउँछ? 18 आउँछ। र 2 इन्टु 4 को स्क्वायर गर्दाखेरि कति आउँछ? 32 आउँछ हो। सो दैट मीन्स कि हाम्रो फर्स्ट सेलमा 2, अर्को सेलमा 8, अर्को सेलमा 18, अर्को सेलमा कति 32 राख्न मिल्छ हैन। तर हामीले पोटासियम र क्याल्सियमको जुन स्ट्रक्चर बनाउँछौं त्यसमा के गर्छौं? 2 8 8 1 पोटासियमको लागि लेख्छौं, व्हेरेज क्याल्सियमको लागि 2 8 8 2 लेख्छौं है। सिधै डिफरेन्स है। यसमा चाहिँ 2 8 8 1 र 2 8 8 2 लेखिराछु। हुन त मैले यहाँ 18 लेख्न मिल्छ नि त। सो मैले खास गरी पोटासियमको लागि मैले चाहिँ के लेख्नु पर्थ्यो? 2 8 9 लेख्नु पर्थ्यो र 2 8 10 लेख्न मिल्थ्यो नि त हाम्रो 2n² फर्मुलाले। तर हामी त्यस्तो लेख्दैन। किन चाहिँ पोटासियम र क्याल्सियमको इलेक्ट्रोनिक कन्फिगरेसनमा 2 8 8 1 र 2 8 8 2 हुन्छ। क्वेशन बुझ्यो अगाडि? सबसे अगाडि क्वेशन के हो? क्लियर छ कि छैन? ल क्लियर छ भने अगाडि बढौं। किन चाहिँ व्हाई डोन्ट वी राइट इन दिस वे एन्ड व्हाई डु वी राइट इन दिस वे? अब यो लेख्ने प्रोसिजर चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ इलेक्ट्रोन लेभल्स हुन्छ सबसे अगाडि। जस्तो सेल हुन्छ, हरेक सेलको आफ्नो अलग एनर्जी हुन्छ र अगाडि लो एनर्जीको सेलहरू अगाडि फुलफिल हुँदै जान्छन्, त्यसपछि मात्र गएर हायर एनर्जीको के हुन्छ? सेलहरू फुलफिल हुन जान्छ। सेल साथसाथै हाम्रो सबसेल पनि हुन्छ। सबसेल चाहिँ 4 वटा हुन्छ, दैट इज S P D F। S मा चाहिँ 2टा इलेक्ट्रोन एकोमोडेट गर्न पाइन्छ, P मा कतिवटा? 6 वटा, D मा 10 वटा, F मा कतिवटा? 14 वटा इलेक्ट्रोन्स एकोमोडेट गर्न पाइन्छ हैन। SPDF। अब हरेक सेलको एउटा आफ्नो सबसेल हुन्छ। जस्तो हामी यो फर्मुलामा हेर्छौं, n इक्वल्स टु यो 1 हो, यो n इक्वल्स टु 2 हो। फर्स्ट सेलको लागि कति छ? S सबसेल मात्र हुन्छ। सेकेन्ड सेलको लागि S र P हुन्छ। थर्ड सबसेलको लागि S, यहाँ म मेड दिइराछु, हेर्न क्लियर हुन्छ तपाईहरुलाई। यहाँ हेर्नुस् त, फर्स्ट सेलको लागि S मात्र हुन्छ, सेकेन्डको लागि SP हुन्छ, थर्डको लागि SPD हुन्छ, फोर्थको लागि कति? SPDF सबै हुँदै जान्छ है। सबैको हरेक सेलको आफ्नो सबसेल पनि हुन्छ। फर्स्ट सेलमा S मात्र भएर यसमा 2 मात्र हाल्न मिल्छ। कति हाल्न मिल्छ? S एउटा मात्र छ, त्यही भएर 2। यहाँ S र P छ, दुईटै छ हो। त्यो भनेको 2 प्लस हैन 6 भनेको 2 प्लस 6 भनेको कतिवटा? 8 वटा। हाम्रो सेकेन्ड सबसेलमा 8 वटा हाल्न मिल्छ नि त, त्यही हो के। यो सेल भित्रको सबसेल हो। SPDF भनेको सेल भित्रको के हो? सबसेल हो। अब थर्ड सेलमा कति? 2 प्लस 6 प्लस 10 दैट इज 18 हाल्न मिल्छ हो। अकर्डिङ टु आवर फर्मुला हाम्रो पनि 2n² मा 18 हाल्न मिल्छ। तर हामीले 2n² फर्मुलामा मैले के भने, सबसे अगाडि लोअर एनर्जीको सेल फुलफिल हुन्छ, त्यसपछि मात्र हायर एनर्जीको सेलहरू फुलफिल हुँदै जान्छ। अकर्डिङ टु अफोबाउ प्रिन्सिपल यसले के भन्छ भन्दाखेरि, र एक्सपेरिमेन्टल भ्यालु थाहा पाउँदाखेरि के थियो भन्दाखेरि 4s को भ्यालु चाहिँ 3d भन्दा पनि कम थियो एनर्जी लेभलमा। यहाँ हेर्नुस् त, सबसे अगाडि 1s 2s 2p हुँदै गएको छ। कसरी गएको छ? यो रेड मार्कर यहाँ हेर्नुस् त, यो हाम्रो फर्स्ट सेल भयो 1s, सेकेन्ड सेल भनेको 2s 2p, थर्ड सेल भनेको 3s 3p र यो 3d पनि हुन्छ नि त, 3 3 3 सँगै हुनुपर्ने हैन।
तर अकॉर्डिङ टु अपुवा प्रिन्सिपल के हुन्छ भने 4s को भ्यालु के हुन्छ 3d भन्दा कम हुन्छ। त्यही भएर अगाडि 4s को हामीले फुलफिल गर्नुपर्छ अनि मात्र 3d को हामी फुलफिल गर्न पाइन्छ हो। सो अकॉर्डिङ टु दिस प्रिन्सिपल, यो प्रिन्सिपल अब हामी अप्लाई गरेर हेरौँ पोटासियमको केसमा। इफ यु अप्लाई दिस प्रिन्सिपल इन पोटासियम केस, यसमा 2 हाल्न पायो भनेपछि 2 भयो हो। सेकेन्ड सेलमा 2 + 6 हाल्न पायो हो कि हैन, तर थर्ड सेलमा 2 + 6 मात्र पायो, 3d युज गर्न पाएन। अगाडि कुन युज गर्नु पर्यो 4s भनेपछि यसमा अलरेडी यो 2 भइसक्यो, 6 + 2 8 भइसक्यो, 6 + 2 8 भइसक्यो। पोटासियम कति नम्बरमा छ 19 नम्बरमा। त्यही भएर यसमा चाहिँ 1 हामीले हाल्नु पर्छ। डी युज गर्नु भन्दा अगाडि 4s हामीले युज गर्नु पर्छ है पोटासियमको केसमा। फर्स्ट सेलमा 2 जान्छ, सेकेन्ड सेलमा 2 + 6 जान्छ, थर्ड सेलमा यो 1 2 भनेको यतिकै होइन है, योहरु सेललाई डिनोट गर्दैछ। यो फर्स्ट सेलको s सब अर्बिटल, सेकेन्ड सेलको s सब अर्बिटल, सेकेन्ड सेलको p सब अर्बिटल, थर्ड सेलको s सब अर्बिटल, थर्ड सेलको कुन p सब अर्बिटल। यो 3 1 2 3 4 यो चाहिँ सेल हो। sp_df भनेको सब सेल हो। त्यसैगरी यो पोटासियमको केस यहाँ बुझ्नु भयो है। त्यसैगरी हामी अब क्याल्सियमको केस लियौं। व्हाट अबाउट क्याल्सियम? क्याल्सियममा के हुन्छ भन्दाखेरि क्याल्सियममा यहाँ 2 हुन्छ, 2 + 6 हुन्छ, 2 + 6 हुन्छ अनि 2 हुन्छ भनेको 2 6 + 2 8, 6 + 2 8 अनि 2 हो। किनभने s ले कतिवटा, s ले 2 को भर्न पाउँछ, p ले 6 पाउँछ। That is, this is the structure of electronic configuration of what? This is the electronic configuration of calcium. कुरा क्लियर छ? Any confusion? No confusion. Okay, calcium पछि कुन एलिमेन्ट आउँछ? कुरा टाइटेनियम को एक्जाम्पल लियौं है। स्क्यान्डियम भनेको 21 भयो अनि टाइटेनियम भनेको 22। सो 21 नम्बरमा के हुन्छ 2 अनि 6 + 2 8, 6 + 2 8 अनि अगाडि s मा कति हाल्न पाइन्छ हामीले 2 हाल्न पाइन्छ है। 2 हाल्न पाइन्छ, यो कति भयो 20 भयो अनि अर्को 1 हुन्छ यहाँ। आर यु गेटिङ दिस? हाम्रो अब जब 4s फुलफिल भइसकेपछि हामी कुन फुलफिल गर्न जान्छौं 3d फुलफिल गर्न जान्छौं। आर यु गेटिङ दिस? हैन? त्यसैगरी 22 नम्बरको टाइटेनियमको कुरा गर्दाखेरि 2 8 8 2 अनि त्यसपछि d मा 2 हाल्न पाए है। यु माइट आस्क सर यहाँ चाहिँ 3 किन नगरेको त? Why don't we write here 3? सीधै 3 लेखिदिँदा किन यहाँ किन 1 थपिराख्ने? किन भन्दाखेरि s मा दुईटा भन्दा इलेक्ट्रोन हाल्न मिल्दैन। आर यु गेटिङ दिस? कुरा क्लियर छ? यहाँ पनि मैले 8 किन हालेको किनभने 2 + 6 भनेको 8, s ले दुईटा सक्छ, p ले कतिवटा 6 वटा सक्छ। 6 + 2 = 8। आर यु गेटिङ दिस? एनी कन्फ्युजन रिगार्डिङ दिस? छैन नि। त्यही भएर फर दिस रिजन, व्हाई? बिकज 4s को भ्यालु 3d भन्दा के हुन्छ कम हुन्छ एनर्जी लेभलमा। 4s को चाहिँ 3d भन्दा कम हुन्छ। त्यही भएर अगाडि हामी 4s फुलफिल गर्छौं। यहाँ हेर्नुस् 1s 2s 2p 3s 3p, त्यसपछि 3d मा जानुको सट्टा कहाँ गएको छ 4s मा गएको छ। 4s पछि मात्र 3d गएको छ है। सो फर्स्ट वी नीड टु फुलफिल 4s, then only we fulfill what? Then only we fulfill 3d. Are you getting this? है। सेल सबसे अगाडि सेल, अल्दो हाम्रो थर्ड सेलमा 18 वटा इलेक्ट्रोन हाल्न मिल्छ, तैपनि हामी अर्को सेलमा जान्छौं किनभने 4s को भ्यालु चाहिँ थर्ड सेलको d भन्दा पनि के हुँदो रहेछ कम हुँदो रहेछ। एनी कन्फ्युजन? नो कन्फ्युजन। ओके, दैट्स इट फर टुडे। होपफुली यु अन्डरस्टुड। टेक केयर, बाय बाय।